नमस्कार। कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म हो स्मृति। विशेष गरी केन्द्रको राजनीति यतिखेर राजनीतिक बाटो बिराएको र वैधानिकताको आधारमा पनि विभिन्न किसिमका प्रश्नहरू उठिरहेको छ। केन्द्रको राजनीतिमा यस किसिमले वैधानिकता र राजनीतिक आधारको पनि प्रश्न उठिरहँदाखेरि विशेष गरी यसको प्रत्यक्ष असर चाहिँ प्रदेश सभाहरूमा पनि देखिएको छ। केन्द्रको राजनीतिमा देखिएको उथलपुथल सँगसँगै प्रदेश सभामा पनि राजनीतिक उथलपुथलहरू देखिन सुरु भइसकेका छन्। यद्यपि यतिखेर विशेष गरी असार 1 गते प्रदेश सभाहरूले पनि बजेट जुन कुनै हातमा पनि ल्याउनु पर्ने एउटा समय सीमा छ, तर राजनीतिक खिचातानी र राजनीतिक परिवर्तनको कारणले गर्दाखेरि यतिखेर बजेटतिर पनि ती प्रदेश सभाहरूले आवश्यक ध्यान दिन नसकिरहेको अवस्था छ। आज दिनभरिको मात्रै राजनीतिक परिस्थितिलाई हेर्ने हो भने विशेष गरी सुदूरपश्चिम प्रदेश आज बिहानैबाट राजनीतिक चहल पहलमा तातियो। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले फेरि पनि विश्वासको मत प्राप्त गर्न सफल हुनु भएको छ। यो भने दोस्रो पटक उहाँले विश्वासको मत प्राप्त गर्नु भएको हो। विशेष गरी त्यहाँको राजनीतिक समीकरण पनि केन्द्रको राजनीतिक समीकरण जुन किसिमले परिवर्तन भइरहेको छ, त्यो परिवर्तनले विशेष गरी सुदूरपश्चिमको राजनीतिक समीकरणमा पनि प्रत्यक्ष असर पारिरहेको छ। आज हामीले सुदूरपश्चिम प्रदेशको यो परिवर्तित राजनीतिक घटनाक्रमहरूमा पनि केन्द्रित रहनेछौँ। त्यसै गरी हामीसँग आज लुम्बिनी प्रदेशमा विशेष गरी अहिले 4 बजेबाट बैठक बसिरहेको छ। नीति तथा कार्यक्रम प्रस्तुत हुने भनिएको छ, तर त्यहाँनेरि पनि विशेष गरी प्रतिपक्षले सरकारको वैधानिकतामा प्रश्न उठाइरहेको छ। प्रतिपक्षको असन्तुष्टिको बीचमा नै लुम्बिनी सरकारले यतिखेर बजेट ल्याउने तयारी गरिरहेको हो र यसमा आज बसिरहेको यो नीति तथा कार्यक्रम प्रस्तुत हुने जुन कार्यक्रम छ, अहिले 4 बजेकै कार्यक्रम रहेको छ, त्यसमा चाहिँ त्यहाँको नेपाली कांग्रेसको तर्फबाट असन्तुष्टि छ। उनीहरूको फरक धारणा राख्दै आएका छन्। सम्भवतः हामी लुम्बिनी प्रदेशलाई पनि आजको कार्यक्रममा विशेष स्थान दिनेछौँ र त्यहाँको अपडेटहरू यहाँलाई जानकारी गराउनेछौँ। यता प्रदेश 2 केन्द्रको राजनीतिक उथलपुथलबाट अछुतो रहेको छैन, त्यो सबैलाई थाहा नै छ। प्रदेश 2 मा पछिल्लो 1-2 दिन यताबाट जुन किसिमको राजनीतिक घटनाक्रमहरू परिवर्तन देखिएको छ, मुख्यमन्त्री लालबाबु राउतलाई यतिखेर जसपाका अध्यक्ष उपेन्द्र यादव आफै प्रदेश 2 त्यहाँ स्थानमा पुगेर आफूले संसदीय दलको विधान पारित गर्दै राउतलाई नै संसदीय दलको नेता पनि बनाइदिएको अवस्था छ भने केन्द्रमा जसपाको विशेष गरी ठाकुर पक्ष सरकारमा सहभागी भए लगतै प्रदेश 2 मा भने ठाकुर पक्षका मन्त्रीहरूलाई बर्खास्त गरिएको छ। यस किसिमको राजनीतिक समीकरण हरेक दिन परिवर्तन भइरहेको छ। हामी यति बेला हामीसँग विशेष गरी बर्खास्त हुनुभएका मन्त्री जितेन्द्र सोनल यतिखेर जोडिनु भएको छ। हामी उहाँसँग थप कुराकानी गर्छौँ। सोनल सर, स्वागत छ यहाँलाई इश्यू अफ द डेमा। धन्यवाद छ यहाँलाई स्मृतिजी। विशेष गरी अब यहाँहरूलाई बर्खास्त गरिँदाखेरि के भन्यो भने नि अध्यक्ष यहाँहरूको दक्षतामाथि प्रश्न उठाइएको थियो, त्यो भनेर यहाँहरूलाई बर्खास्त गरियो। त्यसो भन्दाखेरि यहाँले के भन्नुहुन्छ, जुन कारण चाहिँ दिएको थियो? तपाईलाई कस्तो लाग्छ यो कुराहरू के गरेर गरे होला? तपाईँ आफै यति वरिष्ठ पत्रकार हुनुहुन्छ, यो कुरा तपाईलाई कस्तो लाग्छ? तपाईहरुलाई जुन किसिमले चारैजनालाई तपाईहरुको विशेष गरी कार्यमा असन्तुष्टि भनिएको छ, अध्यक्ष भनेर भनिएको छ, यो बर्खास्तको लागि चाहिँ यहाँहरुले अब क्रममा चाहिँ चारैजनाले कुनै हिसाबमा कानुनी उपचारमा पनि जानुहुन्छ कि अथवा के भइरहेको छ? सबभन्दा पहिले त हामी यो लडाई राजनीतिक लडाई हो, संघर्ष राजनीतिक संघर्ष हो, यो कानुनी पाटोमा हामी जाँदैनौँ। प्रश्न अलिकति किन मिलेन भने अब मुख्यमन्त्रीले के भनेर पदमुक्त गर्यो त्यो भन्दा पनि तपाईँ आफैले परिस्थिति केन्द्रको व्याख्या गर्नुभयो, प्रदेशको व्याख्या गर्नुभयो। परिस्थिति कस्तो छ भने संघीयतामा मुलुक गयो, तर पार्टीहरूको जुन अहिले संरचना छ त्यो राजनीतिक दलहरूको संरचना भनेको एकल पार्टीहरूको संरचना, एउटै पार्टी केन्द्रमा हुने, उसैको जिल्ला कमिटी, उसैको प्रदेश कमिटीहरू हुने र
सुरुको दिनहरूमा त्यही पार्टीहरू अहिले चाहे त्यहाँको प्रदेश सरकारमा होस्, चाहे सङ्घीय सरकारमा होस्, स्थानीय सरकारहरूमा हुन्, त्यही पार्टीहरू छन्। खास गरेर सङ्घीय भएको सङ्घीयता युक्त मुलुकहरूमा जहाँ सङ्घीय सिस्टमहरू छन्, त्यस्तो मुलुकहरूमा हामी हेर्छौँ भने त्यहाँको सङ्घीय इकाइ, जसले अहिले प्रान्त भन्छौँ, प्रदेश भन्छौँ, त्यो प्रदेशहरूमा पनि त्यहाँको समस्या सम्बोधनको निमित्त दलहरूको गठन हुने र त्यो दलहरू प्रभावकारी रूपले स्थापित हुँदै जाँदा सेन्टरका, केन्द्रका दलको एक प्रकारको भूमिका, प्रदेशका दलहरूको अर्को प्रकारको भूमिका, पछिका दिनहरूमा जहाँ सङ्घीयता समृद्ध भएका मुलुकहरू छन् त्यहाँ त्यो कुराहरू छ। तर नेपाली कन्टेस्टमा अहिले भर्खर 3-3.25 वर्षदेखि हामी यो अभ्यासमा छौँ। त एउटै नेपाली कङ्ग्रेस पार्टी, एउटै नेकपा पार्टी, एउटै जनता समाजवादी पार्टी र उसैका संरचनाहरू तल्लसम्म छ। त स्वाभाविक रूपले त्यो पार्टीहरूको सङ्घीय इकाइमा, संघमा अथवा जसले हामीले केन्द्र भन्छौँ, केन्द्रमा उसको जे जस्तो गतिविधिहरू हुन्छ ती गतिविधिहरूको प्रभाव प्रदेशहरूमा, तल्लको इकाइहरूमा परिरहेको हुन्छ। जनता समाजवादी पार्टीमा जुन यतातिरको घटनाक्रमहरू जसरी विकास भयो र सङ्घमा, केन्द्रमा, काठमाडौँमा जुन परिस्थितिको सृजना भयो त्यस्तैको त्यो कम्पन, पाराकम्पनहरू प्रदेशहरूमा देखियो। को सक्षम, को असक्षम, को दक्ष, को अध्यक्ष, कसको कार्यशैली कस्तो, कसको कार्यशैली कस्तो, यसको त कुरै छैन। यो कुरा न कहीँ भनिएको छ न गरिएको छ। मलाई जो पेपर दियो तपाईँले पदमुख गरिएको छ। सोनलजी, मैले पनि तपाईँलाई अब जुन किसिमले एउटा कारण अथवा बहाना मात्रै भनेर यहाँलाई अध्यक्ष भनेर चाहिँ हटाइयो, त्यो हुँदाखेरि तपाईँहरूलाई एउटा जानकार पत्रकार हुनुहुन्छ, तपाईँहरू कुरा गरिरहँदा यो कारण भन्दा पनि मैले यसमा के राखेँ भने विनम्रतापूर्वक यो राजनीतिक घटनाक्रम जसरी विकसित भयो र जसपामा जसरी राजनीतिक घटनाक्रमहरू विकसित भयो, खास गरेर 27 गते जुन अहिलेको यो जुन हामीले अस्तिको 27 गते होइन 27 गते जसरी हामी त्यहाँ तपाईँको पार्लियामेन्टमा जसरी कुराहरू प्रस्तुतिवश त्यहाँ साथीहरूले राखे र त्यसरी अनुरूप त्यसको गतिविधिहरू जसरी अगाडि बढ्यो त्यसैका इफेक्टहरू, त्यसैका प्रभावहरू प्रदेशमा देखियो। हुन्छ। अब विशेष गरी मैले यहाँ सुरुमै त्यो सोध्नुको कारण के भने नि, अब अहिले चाहिँ केन्द्रमा फेरिएको राजनीतिक परिवृत्तको कारणले गर्दाखेरि प्रदेशमा जो अब दत्तचित्त भएर आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको छ, स्थानीय स्तरमा आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको छ, उहाँहरूलाई यसले पक्कै पनि एकदमै नकारात्मक असर पार्यो। राजनीतिक वृत्तमा यसले अब जस्तो सुकै खेल खेलोस्, तर जिम्मेवारीको हिसाबले तपाईँहरूको काम कारबाहीको हिसाबमा त्यसले नकारात्मक असर पारेको छ नि त। त्यो कारणले गर्दा पनि अब अहिले चाहिँ विशेष गरी जसपाको जुन किसिमको अहिले फुडको राजनीति जसपाभित्र मौलाएको छ, त्यसले गर्दाखेरि विशेष गरी यहाँहरू स्थानीय स्तरमा बसेर काम गरिरहँदाखेरि केन्द्रमा देखिएको जसपाको यो परिवर्तन, यो मुटाव, दुईवटा खेमाले गर्दाखेरि तपाईँहरूलाई कतिको अप्ठ्यारो भइरहेको छ? स्वाभाविक रूपले पहिले त हामी के थियो भने अलग अलग पार्टी थियौँ, सङ्घीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी। त्यो राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी पार्टी हुँदा आफ्ना आफ्ना धारहरू थिए, आफ्ना आफ्ना कार्यक्रमहरू थिए, आफ्ना आफ्ना नीतिहरू थियो। हामी त्यसै दुईवटा दल थियो, यहाँ प्रदेशमा दुईवटा दलको नेता थियौँ, दुईटै दलको सहकार्यमा सरकार बनेको थियो। परिस्थितिले के बनाइदियो भने दुईटै पार्टीलाई एउटा पार्टी बनाइदियो। 2077 साल वैशाख 10 गते एउटा परिस्थिति सृजना भयो, हामी एउटा दल भयौँ। अब त्यो फेरि दल एक साल नबित्दै जसरी त्यसमा मतभेद दुईटै कुराले एउटा ठाउँ बनाएको छ, त्यसको असरहरू पर्छ। यहाँ प्रदेश नम्बर 2 मा त्यो असरबाट अक्षुण्ण रहन सक्दैन। नेताज्यूहरू, खास गरेर अध्यक्षज्यूहरूको यसमा एउटा जसरी अलिकति गहराई र संवेदनशीलताका साथ व्यवस्थापकीय कार्य हुनु पर्थ्यो, उहाँहरू चुक्नुभयो। खास गरेर उपेन्द्र यादवजी जसरी उहाँ प्रदेश नम्बर 2 मा अस्ति शुक्रबार आउनुभयो र एकहोरो किसिमले उहाँ आफ्नो नेता कार्यकर्तामा डिलिङ गर्नुभयो, त्यसले चाहिँ स्थितिलाई बढी बिगाडेको छ। त्यसले सृजना उत्पन्न
गरेको छ। त्यसमा चाहिँ हामीले त्यसबाट उत्पन्न परिस्थितिको परिणामहरू उनीहरू हुन् र यसको परिणाम अझ हुन्छ। अब सोनलजी जस्तो नि अब केन्द्रमा देखिएको यस किसिमको खिचातानी उतार चढाव अथवा जेसुकै भन्नु वैचारिक अथवा सैद्धान्तिक तपाईहरूको मतभिन्नता हो, त्यो कारणले गर्दाखेरि अब यो फुट्ने जुट्ने क्रम जारी नै रहन्छ, त्यो स्वाभाविक पनि हो भनेर यहाँ आफैले पनि मान्नु भएको छ। तर यो स्वाभाविकताको बीचमा पनि एउटा राजनीतिक पार्टीले चाहिँ कहिलेसम्म फुट र झुटको मात्रै राजनीतिमा अल्झने भन्ने पनि त एउटा महत्त्वपूर्ण प्रश्न हो नि। अब हामी यदि लोकतान्त्रिक मूल्य मान्यतालाई हामी स्वीकार गरेको छौँ भने, यो बहुदलीय व्यवस्थालाई स्वीकार गरेको छौँ भने बहुत दललाई हामीले यसबाट हामीले आत्तिनु हुँदैन। दलहरू बहुदलीय व्यवस्थामा दलहरू हुन्छन्, पार्टी बन्छन्, पार्टी टुट्छन्, पार्टी फुट्छन्, पार्टी जुट्छन्। यो सबै एउटा यसको भनौँ न एउटा सकारात्मक नकारात्मक जे भने पनि एउटा पक्ष हो। खालि यसमा के ध्यान दिनुपर्छ भने हामी कस्तो कुरालाई आत्मसात गर्ने। बहुदलीय लोकतान्त्रिक व्यवस्थामा हामी छौँ, तर त्यसका सकारात्मक गुणहरू, सकारात्मक अवयवहरूलाई कति हामीले आत्मसात किन नगर्ने। त्यसकारणले यो पार्टी फुट्नु अस्वाभाविक भए पनि हामीले टुटफुटलाई निस्तेज गरेर जुटको संस्कार, एकताको संस्कार, समन्वय र सहकारीको संस्कारलाई अगाडि बढाएर लिएर जाँदा हामीले अपनाएका पद्धतिहरू, सिस्टमहरू, खास गरेर संघीयतालाई संस्थागत गर्दै अगाडि बढ्न सक्ने ठुलो सम्भावना छ। त्यसतिर हामी सोच्नुपर्ने स्थिति छ। अब अहिले त विशेष गरी जसपा फुट्दै गर्दाखेरि यहाँ केन्द्रीय स्तरका नेताहरू जुन किसिमको अभिव्यक्तिहरू सार्वजनिक रूपमा बोलिरहनु भएको छ, त्यसले पनि ठुलै हलचल ल्याइरहेको अवस्था छ। अब त्यहाँनिर पनि अब यहाँकै प्रदेश 2 मै पनि के भयो भने नि अब यादवजी आउनुभयो, उहाँले राजदलाई नै संसदीय दलको नेता पनि घोषणा गरिदिनु भयो। यहाँहरू अर्को खेमाका हुनुहुन्थ्यो, 4 जनालाई बर्खास्त गरिदिनु भयो। तर 2 जना जसले चाहिँ नि उपेन्द्र यादवलाई सहमति गर्नुभयो, खेमा परिवर्तन गर्नुभयो, उहाँहरूलाई भने यथावत राखिएको छ। अब यसले गर्दाखेरि अब प्रदेश 2 मा चाहिँ अबको यो बनिरहेको यो समीकरण अथवा यो सरकारले कस्तो किसिमको इम्प्याक्ट त्यहाँका स्थानीयलाई पार्ने यहाँले देख्नु भएको छ? अन्त्यमा एकदमै छोटकरीमा मैले फेरि भने कि राजनीतिकमा मान्छेहरू खास गरेर पार्लियामेन्टमा, संसदहरूमा यस्ता गतिविधिहरू भइराखेका हुन्छ। त्यसलाई नियन्त्रण र नियमन गर्नको लागि हामीले कानुन पनि बनाएका छौँ। दल बदल ऐन छ। त्यो दल बदल ऐनले नै धेरै कुराहरूलाई नियन्त्रण र नियमन गर्छ। यो अहिलेको खास गरेर जुन जसपाको कुरा गर्नुभयो, यसका कतिपय कुराहरू अहिले विचाराधीन अवस्थामा छ। बिस्तारै सम्बन्धित निकायबाट, सरोकारवाला निकायबाट जब यो कुराहरू छिनोफानो हुँदै जान्छ, सबै कुराहरू प्रष्ट हुँदै जान्छ र स्थिति चाहिँ अझ क्लियर हुँदै जान्छ। हामी के पक्षमा छौँ भने हाम्रो पक्ष र हाम्रो मान्यता के हो कि हामी एउटा स्वच्छ संस्कारयुक्त राजनीतिको सुरुवात गर्नुपर्छ। प्रान्तहरूमा, प्रदेशहरूमा, केन्द्रमा जे भए पनि हामी एउटा सहकारी संस्कृति लिएर जानुपर्छ। नेताजीहरू जुन एकलौटी र एक्लोपना, धोखापूर्ण, अपारदर्शी गतिविधि जुन गर्दै हुनुहुन्छ विभिन्न ठाउँहरूमा गएर, यो चाहिँ यसले एउटा राम्रो संस्कार बसाउँदैन। यसबाट हामी सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई समयको लागि सोनल सर। हामीसँग यतिखेर प्रदेश 2 बाट भर्खरै मात्रै बर्खास्त हुनुभएका मन्त्री जितेन्द्र सोनल हुनुहुन्थ्यो। उहाँलाई विशेष गरी जसपाको ठाकुर पक्ष केन्द्र सरकारमा प्रवेश गरेपछि प्रदेश 2 मा एक हिसाबले उहाँहरूलाई त्यसकै एक्सनको रियाक्सन भने जस्तै गरेर ठाकुर महतो पक्षका 4 जना मन्त्रीहरूलाई बर्खास्त गरिएको हो र अहिले प्रदेश 2 को राजनीतिक घटनाक्रमहरू पनि केन्द्रको राजनीतिक घटनाक्रमको कारणले गर्दाखेरि बिस्तारै यसरी त्यहाँ परिवर्तन हुँदै गइरहेको छ, असर प्रत्यक्ष परिरहेको छ। विशेष गरी अझ पनि यो राजपा, तत्कालीन राजपा र केन्द्रित दलहरूको हकमा हेर्ने हो भने प्रदेश 2 मा त्यसले प्रत्यक्ष रूपमा प्रभाव पार्ने गर्छ। यतिखेर हामीसँग विशेष गरी सुदूरपश्चिम तर्फ लाग्छौँ। हामीसँग यतिखेर नेपाली काङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावल सर हुनुहुन्छ। रावल सर, स्वागत छ यहाँलाई। विशेष गरी सम्झनु भयो
Q24 प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। नमस्कार। नमस्कार सर। अब सुदूरपश्चिमको आजकै मात्रै दिनभरिको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने अब दोस्रो पटक पुनःबाट जिउनै मुख्यमन्त्री चयन हुनु भएको छ। विशेष गरी अब राष्ट्रिय राजनीतिमा चाहिँ अहिले विपक्षी दल भन्ने बित्तिकै नेपाली काङ्ग्रेस सँगसँगै माओवादी केन्द्र र त्यसपछि नेकपाको रुष्ट भएको अर्को एउटा समूहलाई पनि विपक्षी भन्ने लगभग त्यसरी तय गरिएको छ। अहिले चाहिँ उहाँहरूको एउटा छुट्टै संगठन पनि बन्ने भन्ने कुराहरू पनि केन्द्रमा चलिरहँदाखेरि अहिले चाहिँ नेपाली काङ्ग्रेसले आज जुन किसिमको भूमिका सुदूरपश्चिम प्रदेशमा खेल्यो, अलिकति त्यसलाई स्पष्ट पारिदिनुहोस् न सर सुरुमा। एउटा कुरा विशेष गरी के छ भन्दाखेरि अहिले समग्र राष्ट्रमा चाहिँ अहिलेको स्थिति राजनीतिक हिसाबले तरलताको अवस्थामा छ, यहाँलाई थाहै छ। अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू र त्यसपछि सम्माननीय राष्ट्रपतिजीको कारणले गर्दा अहिले संविधान पनि एकदमै च्यातिएको अवस्थामा छ। अहिले देशको राजनीतिक स्थिति बहुतै तरल अवस्थामा छ। अहिले देशको समग्र स्थिति हेर्दाखेरि तपाईँले देखिरहनु भएको छ, कुनै पनि संरचनाहरू लोकतान्त्रिक मूल्य र मान्यता अनुसार चलेको छैन। पुरा स्वेच्छाचारी हिसाबले एउटा चाहिँ अधिनायकवाद शैलीमा अगाडि बढेको यहाँलाई थाहै छ, जसको फलस्वरूप अहिले समग्र रूपमा केवल सङ्घीय सरकार मात्र नभएर अब यसको चाहिँ सम्पूर्ण चाहिँ बाचिटाहरू अहिले प्रदेशहरूमा पनि प्रशस्त रूपमा देखिरहनु भएको छ। त्यसै अनुकूल तपाईँले देखिरहनु भएको छ, सुदूरपश्चिम प्रदेशमा पनि नेकपाको झनै जो गठबन्धनको हिसाबले झनै 2/3 बढीको सरकार थियो यहाँ। त्यसपछि जसरी चाहिँ सर्वोच्च अदालतले केन्द्रमा चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्र भन्ने छुट्यायो, त्यसको परिणति यहाँ पनि अहिले दुईटा पार्टीको रूपमा र अहिले माओवादी केन्द्रले चाहिँ उहाँ त्रिलोचन भट्टराई मुख्यमन्त्री पनि हुनुहुन्छ, उहाँसँग चाहिँ 13वटा चाहिँ सभासदहरू हुनुहुन्छ। त्यसपछि माओवादी नेपाल कम्युनिस्ट पार्टी एमालेतिर चाहिँ झनै सभामुख सहित 25 जना हुनुपर्ने हो। अब त्यसपछि हामीसँग जब 12वटा चाहिँ सभासदहरू छन् र सजपा जनता समाजवादी पार्टी जसपासँग चाहिँ 2टा हो। यो स्ट्रेन्थ हो समग्र रूपमा। र अहिले एकजना माओवादीको चाहिँ एमालेमा प्रवेश गरेको हुँदा उहाँलाई चाहिँ कारवाही गरिँदा अहिले चाहिँ 53वटा टोटल सिटमा जम्मा 52वटा छ। 52मा एकजना सभापति भएपछि 51 हो। त्यसमा यो परिस्थिति हाम्रो छ। यसमा के देखियो भन्दाखेरि अहिले समग्र यहाँको परिस्थितिमा सरकारले पनि जसरी 2/3 बढीको सरकार बनेको थियो यहाँ, त्यो अनुसारको काम कारवाही गर्न सकेको थिएन। त्यहाँतिर हाम्रो चाहिँ एकातिर पूर्णतया र प्रतिपक्षमा बसेर सरकारले गरेका कमी कमजोरीहरूको बारेमा हामीले विगत लामो समयदेखि झनै 3.25 जस्तो वर्ष जति भयो हामी पूर्णतया चाहिँ एउटा प्रतिपक्षको भूमिकामा निभाइरहेको। अहिले अब मैले ठ्याक्कै यहाँको जवाब चाहेको चाहिँ के भने नि, अब अहिले चाहिँ जुन किसिमले केन्द्रको राजनीतिमा अब नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एमालेको पनि एउटा समूह बिच चाहिँ नि एक किसिमले गठबन्धन गर्न सकिन्छ कि भनेर प्रयास जारी रहेको यो अवस्थामा यहाँहरूले चाहिँ मतदानमा भाग नलिँदाखेरि त्यसले कस्तो किसिमको सन्देश देला अथवा त्यसले केही किसिमले फरक पार्ने देखिँदैन पुरै राजनीतिमा नै अथवा के चाहिँ यहाँ? त्यही सन्दर्भ जानेछु। एउटा कुरा के भने यही सन्दर्भमा अहिले चाहिँ नेपाली काङ्ग्रेसको वर्तमान सभापति जो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवाको नेतृत्वमा यो समग्र रूपमा संविधानलाई कसरी संरक्षण गर्ने, यो लोकतान्त्रिक मूल्य र मान्यतालाई कसरी जीवित राख्ने र राष्ट्रलाई नै भोलि गएर चाहिँ एउटा चाहिँ भुटानीकरण हुने स्थितिमा पुगेको होला, त्यसलाई बचाउनलाई एउटा गठबन्धन तपाईँले भनिहाल्नुभयो अघि नेपाल काङ्ग्रेसको चाहिँ नेतृत्वमा चाहिँ नेकपा एमालेको चाहिँ एउटा समूह, माधव र खनालज्यूको समूह भनौँ, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी माओवादीको प्रचण्डज्यूको समूह एउटा पार्टी भन्नुहोस्, त्यसपछि उपेन्द्रज्यूको पार्टी भयो, त्यसपछि राष्ट्रिय जनमोर्चाको पार्टीको गठबन्धन राष्ट्रिय स्तरमा चाहिँ व्यापक रूपमा अहिले चाहिँ अगाडि बढिरहेको र त्यसैको फलस्वरूप हरेक प्रदेशहरूमा तपाईँले देखिरहनु भएको छ। र कुरा के छ भने अहिले हाम्रो आन्तरिक रूपमा यहाँ प्रदेशभित्रको कुराहरूको सन्दर्भमा एउटा असहमति कुरा छँदैछन्, तर समग्र राष्ट्रमा अहिलेको समस्या भनेको संविधानलाई कसरी सुरक्षा संरक्षण गर्ने, अर्को राष्ट्रलाई चाहिँ भोलि गएर अप्ठ्यारो परिस्थिति छ, लोकतान्त्रिक मूल्य मान्यता दिने अवस्थामा पुगेको हुनाले त्यसलाई चाहिँ प्राथमिकता दिएर राष्ट्रिय राजनीतिलाई प्राथमिकता दिएर यहाँ आएर पनि एक किसिमको विगतदेखि लामो समयदेखि हाम्रो चाहिँ असहमति हुँदा हुँदै पनि
सरकारले गरेका गुण र दोषको आधारमा हामीले सहयोग गर्ने ठाउँ सहयोग गर्यौँ, असहयोग गर्ने ठाउँमा असहयोग गर्यौँ, तर सरकारले सचेत गर्दै आएको हो। तर अहिले आएर अलिकति हामीहरूले चाहिँ समग्र राष्ट्रियतालाई हेर्दा र गठबन्धनलाई हेर्दा अलिकति हामीले फरक हिसाबले यसपालि आजकै तपाईँले भनिहाल्नुभयो, आजको चाहिँ विश्वासको मत त्रिलोचन भट्ट मुख्यमन्त्रीले माग्नु भएको थियो 2 दिन अगाडि, र त्यसमा हामीले चाहिँ एक किसिमको असहमतिको बिचमा पनि सहमति गर्ने प्रयासहरू गर्यौँ। एक किसिमको इन्डाइरेक्टली सहयोगै हो, अब जसले हाम्रो प्रतिपक्षको भूमिकामा अब यसको मतदान दिँदाखेरि भोलि कुनै किसिमको अब त्यसको जवाफ दिनु पर्ला अथवा केही भनेर चाहिँ तपाईँहरूले मौन रूपमा नै सहमति जनाएको हो, मतदानमा सहभागी नभएर भन्न खोज्नुभयो। जस्तो 12 नेपाली काङ्ग्रेससँग थियो, नेकपा एमालेको 24 र 13 चाहिँ माओवादी केन्द्रको आफ्नै भए तापनि उहाँहरूले चाहिँ 17 जना जाने कन्फर्म भएपछि अथवा त्यो अङ्कगढी के हिसाब कन्फर्म भएपछि यहाँहरू चाहिँ मौन बस्नु भएको हो। त्योभन्दा पनि एउटा ठुलो कुरा के थियो भने एउटा राष्ट्रिय गठबन्धन भइसके पश्चात उहाँहरूसँग हाम्रो धेरै दिनदेखि एउटा चाहिँ सहमति सहकार्य भइरहेको थियो। केन्द्रको हाम्रो केन्द्रीय नेतृत्व पनि सहकार्य भइरहेको थियो। यस बेलाको बाध्यात्मक अवस्था के थियो भन्दाखेरि अहिलेको सरकारको जुन अवस्थामा यो प्रदेशलाई गर्नुपर्ने यहाँको उन्नति प्रगति र समृद्धिमा गर्नुपर्ने कामहरूमा चाहिँ कमी कमजोरी भएको सन्दर्भमा हाम्रो असहमति छ। तर राष्ट्रिय राजनीतिमा र समग्र अहिलेको संविधानै अब बचाउनु पर्ने, संरक्षण गर्नुपर्ने, राष्ट्रियतालाईमै असर पर्ने सकेका हुनाले लोकतान्त्रिक मूल्य मान्यता नै सबै छिड भएर जाने स्थिति भएको हुनाले हामीले के सोचेका थियौँ भने यसपालिको गठबन्धनलाई नै बल पुग्ने हिसाबले यहाँ पनि प्रदेशमा पनि हामीले अलिकति त्यसलाई चाहिँ ध्यान दिएको हो। तर हामी प्रतिपक्षको भूमिका भएको हुनाले हामी सकभर भोट मतदान दिँदाखेरि धेरै प्रश्नहरू आउने हुँदाखेरि हामीले असहमतिको बिचमा भोट नहालेर पनि एक किसिमको सहमति जनाएको हो। यो यहाँलाई प्रश्न गर्न चाहन्छु। हुन्छ, हस्, धन्यवाद। अब जस्तो अहिले चाहिँ जुन किसिमले राष्ट्रिय राजनीतिमा केन्द्रीय राजनीतिमा जुन किसिमको यो परिवर्तन देखिएको छ, हरेक दिन समीकरणहरूमा पनि चेन्ज भइरहेको छ। अझ भनौँ अझ प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपाल जनाब खनाल र नेपालको समूहलाई चाहिँ अब हामी एकतामा जाउँ भनेर एउटा एक हिसाबले सहमतिको प्रस्ताव राख्नु भएपछि फेरि काङ्ग्रेसको उहाँहरूको यतातिरको सहमति अथवा त्यस किसिमले बन्दै गरेको एउटा गठबन्धन अब टुट्ने हो कि भन्ने किसिमको आशंका पनि छन्। यहाँनिर चाहिँ विशेष गरी यहाँलाई आफ्नो काङ्ग्रेसका केन्द्रको राजनीतिले कसरी डिसिजन गर्नुपर्छ अथवा निर्णायक भूमिका यो बेलामा राजनीतिक अस्थिरताको यो अवस्थामा केन्द्रको नेपाली काङ्ग्रेसले कस्तो किसिमको निर्णायक भूमिका खेलोस् भन्ने यहाँलाई लागेको छ? अब सबभन्दा ठुलो कुरा के भने अहिले केन्द्रमा चाहिँ बहुतै सुझबुझका साथ जो चाहिँ साँच्चीकै लोकतन्त्रवादी शक्तिहरू जो विगत लामो समयदेखि लोकतन्त्रको लडाइँ लडिरहेको र विशेष गरी अहिलेको संविधान ल्याउनुमा 7 दशक नेपाली काङ्ग्रेसको अहम भूमिका भए तापनि जो संविधान आयो आउँदाखेरि नेपाली काङ्ग्रेसको नेतृत्व सुशील कोइरालाजीको नेतृत्वमा आयो, निकै मेहनत गरेर आएको छ। त्यसपछि कार्यान्वयनको सन्दर्भमा अहिलेकै वर्तमान सभापति शेरबहादुर देउवाजीले बहुतै गम्भीर तरिकाले मेहनत गरेर उहाँले चाहिँ आफ्नो समय लामो हुँदाहुँदै पनि छोटो अवधिमा पनि उहाँले चाहिँ आफू पछाडि परेर पनि निर्वाचन गर्नुभयो र संविधानलाई कार्यान्वयन गर्नुभयो। त्यसकारण नेपाली काङ्ग्रेसको इतिहासको हिसाब गर्दा जनताको पक्षमा र संविधानलाई बल पुर्याउने पक्षमा काम गरिरहेको यहाँलाई थाहै छ। रहेको कुरा के छ भने अहिलेको वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले त्यो निर्वाचन 2074को निर्वाचनमा जो संविधान कार्यान्वयनको सन्दर्भमा नेपाली काङ्ग्रेसले गर्दाखेरि उहाँले सुरुमै भन्नुभएको थियो खबरदार शेरबहादुर देउवाजी यो चुनाव हुनै सक्दैन, मधेसमा हुन सक्दैन भनिरहनु भएको थियो, यो नगर्नुहोस् पनि भन्नुभएको थियो। तत्पश्चात पनि उहाँले संविधानलाई एउटा चाहिँ कागजी घोडा हुनसक्छ र यो चाहिँ एउटा चाहिँ यो यत्रो मेहनत गरेर आएको संविधानलाई कार्यान्वयन गर्नुपर्छ भनेर उहाँले चाहिँ यो चुनावै गराएर बरु आफ्नो पछाडि परेर पनि नेकपा नेपाली कम्युनिस्ट पार्टीका शक्तिहरूलाई 2/3 बढीको आयो, बहुत खुसी साथ सहर्ष रूपले स्वीकार्नुभयो। त्यसमा नेपाली काङ्ग्रेसको यो छ र यसै सन्दर्भमा अहिले पनि हामीले के हेरिरहेको छौँ वर्तमान अवस्थामा अब नेपाली काङ्ग्रेसको पूर्ण जिम्मेवारी छ। ठिक छ, गणितीय हिसाबले अब सङ्घीय सदन त अहिले नेपाल कम्युनिस्ट पार्टी अहिले महान नेताको कारणले फेरि दोस्रोचोटि विघटनको अवस्थामा छ। अहिले फेरि मलाई लाग्छ सर्वोच्च अदालतले एउटा भर्डिक्ट देला र फेरि पुनर्स्थापना हुने सम्भावना पनि छ। त्यसैले मलाई लाग्छ आउँदा दिनहरूमा नेपाली काङ्ग्रेसको नेतृत्वमा अब संविधानलाई पनि समर्थन गर्नु छ, लोकतान्त्रिक मूल्य मान्यता र विधि पद्धतिलाई पनि जगेर्ना गर्नु छ, साथै अहिले राष्ट्रियतामा पनि ठुलो प्रश्न चिन्ह आएको हुनाले त्यसमा पनि बल पुर्याउने काम नेपाली काङ्ग्रेसको छ र हामीलाई पूर्ण विश्वास छ। पहिलो प्राथमिकता दिनुपर्ने हुनाले कतिपय कुराहरूलाई थाती राखेर हाम्रो असहमतिहरू बिचमा थाती राखेर चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। चाहिँ एउटा यो जुन यहाँले चाहिँ एउटा कुरा राख्नु भएको छ मलाई लाग्छ सुनिरहनु भएको छ। यसमा चाहिँ
धन्यवाद यहाँलाई रावल सर, समयको लागि धेरै धेरै धन्यवाद। हामीसँग यतिखेर नेपाली काङ्ग्रेस नेता डाक्टर रणबहादुर नेपाली जनतालाई के छ भने बहुत गम्भीर भएर संयमित भएर अहिलेको संविधान यत्रो 7 दशक पश्चात आएको संविधानलाई जगेर्ना गर्नु छ। नेपाली जनताहरू सार्वभौमसत्ता सम्पन्न छन्, यसलाई बताउनु अहिलेको जरुरी छ, न कि हाम्रो आन्तरिक सानातिना कलहलाई सानातिना समस्याहरूलाई मा अल्झिनुभन्दा अहिले समग्र नेपालको संविधानलाई, लोकतान्त्रिक मूल्य मान्यतालाई, राष्ट्रलाई बताउने अहिलेको प्राथमिकता हो भन्ने मैले ठानेको छु। केन्द्रमा बन्दै गरेको राजनीतिक उतार चढाव देखिएको जुन किसिमको उतार चढाव छ त्यसले गर्दाखेरि विशेष गरी प्रदेश सभामा प्रत्यक्ष र अप्रत्यक्ष कतिपय स्थानमा त्यसको असर देखिरहेको छ। राजनीतिक र त्यहाँको सरकार परिवर्तनदेखि लिएर त्यहाँको बजेट अधिवेशनसम्ममा केन्द्रको राजनीतिक खिचातानी र केन्द्रमा फेरिँदै गरेको राजनीतिक घटनाक्रमले असर पारिरहेको छ। आजको कार्यक्रम स्कफमा हामी विशेष गरी त्यसमै केन्द्रित रहेका छौँ र यतिखेर लुम्बिनी प्रदेशतर्फ लाग्छौँ। लुम्बिनी प्रदेशमा अहिले त्यहाँको प्रदेश सभा बैठक बसिरहेको छ। आजको प्रदेश सभा बैठकमा विशेष गरी त्यहाँ नीति तथा कार्यक्रम प्रस्तुत हुने कार्यक्रम रहेको छ र यसमा लुम्बिनी प्रदेशको हकमा पनि कुरा गर्नुपर्दा त्यहाँको नेपाली काङ्ग्रेसले विशेष गरी सरकारले अवैधानिक रूपमा चलिरहेको भन्दै विशेष गरी वैशाखमा भएको मुख्यमन्त्रीको नियुक्ति र शपथ अवैधानिक भन्ने कुरा त्यहाँको विपक्षीले उठाइरहेको थियो। त्यसबीचमा नै सर्वोच्चले पुनः जेठ 3 गते त्यहाँ सर्वोच्च अदालत स्वयंले अन्तरिम आदेश जारी गरिदिएको छ। जुन धारा 168 को 1 अनुसार भएको मुख्यमन्त्रीको नियुक्ति र शपथ दुवै अवैधानिक भएको भनेर धारा 2 अनुसार गर्नुपर्ने भनेर त्यहाँको सर्वोच्चले नै अन्तरिम आदेश जारी गरिदिँदाखेरि लामो समयबाट असन्तुष्टि जनाइरहेको विपक्षी नेपाली काङ्ग्रेसले यो कुरालाई निरन्तर उठाइरहेको छ। आज बसिरहेको यो प्रदेश सभा बैठकमा पनि विशेष गरी यो विषयमा नै उसले असन्तुष्टि जनाउँदै आएको छ। हामी यसबारेमा थप कुराकानी गर्छौँ। त्यसको लागि हामीसँग यतिखेर हाम्रा लुम्बिनी स्थित टिभी जर्नलिस्ट शिव दुम्बे हुनुहुन्छ। शिव, जस्तो अब लुम्बिनीमा आज त्यहाँ प्रदेश सभा बैठक बसिरहेको छ, नीति तथा कार्यक्रम पनि प्रस्तुत भइरहेको अवस्था छ, तर उतातिर यसबीचमा प्रमुख प्रतिपक्षले भने नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाइरहेको अवस्था छ। त्यहाँको सरकारको ओभरअल वैधानिकतामाथि नै उसले प्रश्न गरिरहेको अवस्था छ। के छ आज त्यहाँको अपडेट प्रदेश सभा बैठक? प्रदेश सभाको 8औं अधिवेशनको दोस्रो बैठक यति बेला चलिरहेको छ। आज खास गरी नीति तथा कार्यक्रमहरू प्रस्तुत हुने, बजेटको पूर्व सन्दर्भमा प्रस्तुत हुने यो कार्यक्रम अन्तर्गत आजको प्रस्तुत हुने कार्यक्रम थियो। तर अहिलेसम्म पनि 4 बजेदेखि 5 बजेसम्मको कार्यसूचीमा राखिएको थियो। अहिलेसम्म बैठकको बजेटै पनि प्रदेश प्रमुख उपस्थित प्रदेश सभामा भएको छैन र नीति तथा कार्यक्रमको बजेटको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कुरा अहिलेसम्म सुरु गरिएको छैन। यो के बुझिएको छ भने नेपाली काङ्ग्रेस सहित अन्य प्रतिपक्षी दलका, अन्य विपक्षी दलका दलहरूले चाहिँ यसलाई अवरोध गर्न सक्ने भन्दा अहिलेसम्म प्रदेश प्रमुख चाहिँ अब प्रदेश सभामा पुगिसकेको अवस्था छैन। ठुलो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ, बाहिर पनि सुरक्षाकर्मी परिचालन गरिएको छ। अवरोध गर्ने योभन्दा अघिल्लो बैठक, प्रथम बैठक 8औं अधिवेशनको प्रथम बैठकमा मुख्यमन्त्रीको वैधानिकतामाथि प्रश्न उठाइएको थियो। लगत्तै यो कारणले गर्दा प्रधानमन्त्री मुख्यमन्त्रीको राजीनामा माग गरिएको थियो र प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकसँग मैले केही समय अगाडि कुराकानी गरेको थिएँ। उहाँका अनुसार आज नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नलाई नै अवरोध गर्ने सङ्केत उहाँले गर्नुभएको थियो। त्यो कारणले पनि प्रदेश प्रमुख अहिलेसम्म प्रदेश सभामा पुगेर नीति तथा बजेट प्रस्तुत हुन सकेको छैन। धन्यवाद। अब जस्तो अब अहिले चाहिँ त्यहाँनेरि लुम्बिनीको बजेटलाई लिएर पनि त्यस किसिमले अलिकति बढी आशा गरिएको छ। लुम्बिनी एक हिसाबले आफै पनि पर्यटकीय स्थल हो, त्यहाँ बजेटको संरचना कस्तो किसिमले आउला भन्ने लगायतका चासोहरू पनि छ त्यहाँ स्थानीय स्तरमा। आजको नीति तथा कार्यक्रम कसरी प्रस्तुत हुँदैछ त्यसमा भएका केही बुँदाहरूमा चाहिँ के अपडेट के पाउनु भएको छ शिव, यहाँले कसरी समावेश गरिँदैछ? केन्द्रीय बजेट अनुसार अथवा सङ्घीय बजेटकै अनुसारमाथि त्यसैको आधार प्रमुख आधार पनि भएको कारणले र पर्यटकीय हिसाबले अथवा एउटा महत्त्वपूर्ण प्रदेश पनि भएको कारणले गर्दा यसमा आउने नीति तथा कार्यक्रमहरू अलिकति लोकप्रिय अथवा अलिकति चर्चा उन्मुख हुने कुराकानी स्वाभाविक छ। खास गरी अहिले अहिलेको पछिल्लो राजनीतिक घटनाले गर्दा देखिएको यो किचलोमा कसरी कस्ता कार्यक्रमहरू ल्याउँदा आम मानिसहरूको चाहिँ संवेदना चाहिँ क्यास गर्न सकिन्छ भनेर
प्रवक्तासँग कुराकानी गर्न खोजेका थियौँ, उहाँले प्रस्तुत भए पछाडि मात्रै थाहा हुन्छ भन्ने प्रतिक्रिया दिनुभएको थियो। यो हेर्दाखेरि अलिकति लोकप्रियताको हिसाबले लुम्बिनीमा यो तथा कार्यक्रम आउने देखिन्छ, तथापि अहिलेसम्म पनि यो प्रस्तुत हुन नसक्दा कता यो खास गरी सर्वोच्चले पनि दिएको निर्णय र 168को 1 बमोजिम यो मुख्यमन्त्रीको खास नियुक्ति नै चाहिँ अब बदल्नु छ। यो नियुक्ति नै चाहिँ मान्य छैन भनेर प्रतिपक्ष विपक्षी दलहरूले माओवादी केन्द्र लगायतका विभिन्न पार्टीहरूले उठाइरहेको कारणले गर्दाखेरि नीति तथा कार्यक्रम आज प्रस्तुत हुने सम्भावना निकै छ देखिन्छ। हुन्छ, हस्, धन्यवाद शिव यो अपडेटको लागि। हामीसँग कार्यक्रमको समय अब धेरै छैन। लुम्बिनी प्रदेशमा यतिखेर नीति तथा कार्यक्रम प्रस्तुत हुने कार्यक्रम रहेको छ र त्यहाँ प्रदेश सभा बैठक आज 4 बजेको लागि तोकिएको थियो। त्यसअनुसार प्रदेश सभा बैठक बसिरहेको अवस्था छ। विशेष गरी लुम्बिनी प्रदेशलाई पर्यटकीय हिसाबले पनि निकै महत्त्वपूर्ण स्थान भएको कारणले गर्दाखेरि यसलाई अन्तर्राष्ट्रियकरण रूपमा चाहिँ पर्यटकीय स्थलको रूपमा विकास अझ गर्नको लागि बजेट कस्तो किसिमको आउला भनेर धेरैको चासो भएको विषय हो। यस बीचमा चाहिँ लुम्बिनी प्रदेशमा विशेष गरी राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने त्यहाँको प्रमुख विपक्षी दल नेपाली कांग्रेसले सरकारको वैधानिकतामा प्रश्न उठाइरहेको अवस्था छ र उसले नीति तथा बजेटमा भने हाम्रो असन्तुष्टि छैन, असहमति पनि छैन, मात्रै सरकारले चाहिँ वैधानिक बाटोबाट बजेट ल्याओस् भन्ने आग्रह चाहिँ नेपाली कांग्रेसले गरिरहेको छ। आजको कार्यक्रममा हामीले विपक्षी असन्तुष्ट नेता त्यहाँका नेपाली कांग्रेसका प्रमुख सचेतक फखरुद्दिन खानलाई पनि जोड्न चाहेका थियौँ। समय अभावको कारणले हामीले त्यो आजको कार्यक्रममा उहाँलाई जोड्न भ्याएनौँ। अब थप अपडेटका साथमा हामी आगामी एपिसोडहरूमा विशेष गरी प्रदेशमा भएका यस्ता राजनीतिक परिवर्तन र विशेष गरी प्रदेशमा देखिएको यो केन्द्रको इम्प्याक्ट के कस्तो रहेको छ, हरेक दिन भइरहेको यो घटनाक्रमको अपडेट हामी जोडिने रहनेछौँ। आजको लागि भने कार्यक्रम इस्यु अफ द डे को समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।